सबैजनालाई विजया दशमीको शुभकामना। हुन त आज टीकाको दिन हैन, तर आज चाहिँ घटस्थापना भइसकेको छ हैन। सो हाम्रो चाहिँ फाइनली आजबाट चाहिँ हाम्रो दशैं सुरु भयो र आज चाहिँ हामी जमरा रोप्छौँ हैन। घटस्थापना दिनमा चाहिँ हामी सबै हिन्दूहरूले चाहिँ घरमा जमरा रोप्छौँ, तर हामीले चाहिँ कहिले रोप्ने गरेको चाहिँ छैन हैन। सो मलाई चाहिँ त्यो बारेमा धेरै थाहा पनि छैन। सो र आज चाहिँ मैले चाहिँ यो मेकअपको बारेमा हजुरहरूलाई केही भन्न लागिरहेको छु। सो मलाई साथ दिनु होला। यो मेकअप लुक एकदमै सजिलो छ है, एकदमै सजिलो छ। मैले चाहिँ एकदमै थोरै सामानबाट चाहिँ यो मेकअप लुक क्रिएट गरेको छु। आशा छ हजुरहरूलाई यो मेकअप लुक मनपर्छ होला हैन। यो चाहिँ हामी अनम्यारिडहरूले चाहिँ दशैंमा चाहिँ यस्तो मेकअप गर्न सकिन्छ है भनेर चाहिँ मैले यो भिडियो बनाएको हो हैन। फुल कट क्रिज मेकअप हो यो चाहिँ। हजुरहरूले चाहिँ सजिलैसँग घरमा बनाउन सक्नुहुन्छ हैन। सो दशैंमा अहिले त एकदमै ट्रेन्ड छ हाम्रो मेकअपहरू गर्ने हैन। सो हजुरलाई चाहिँ यो लुक ट्राई गर्न सक्नुहुन्छ दशैंमा, तर दशैंकै दिन ट्राई गर्नुभन्दा चाहिँ 1-2 दिन अगाडि चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नु होला, अझ पर्फेक्ट हुन्छ त्यो दिनमा चाहिँ। सो एकैचोटि चाहिँ कसैले पनि जान्दैन, मैले पनि 1000 चोटि सिकेर नै म आज यहाँसम्म आएको छु। म अझै पर्फेक्ट छैन, म अझै कति कुराहरूमा मेरो कमजोरी भइरहेको हुन्छ हैन। सो अब म धेरै नबोलिकन हजुरलाई चाहिँ म मेरो भिडियोतर्फ लिएर जान्छु कि मैले यो मेकअप लुक कसरी गरेँ। यो चाहिँ दशैंको लागि हो, अनम्यारिडहरूको लागि। हजुरहरूले चाहिँ यो मेकअप वान पिसमा नै क्रिएट गर्न सक्नुहुन्छ। मैले चाहिँ फिलहाल टी सर्ट लगाएको छु हैन। हजुरहरूले चाहिँ वान पिस गाउन जेमा नि यो मेकअप चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। सो भिडियो स्टार्ट गरौँ। म एकदमै धेरै बोलिरहेको छु आज। सो मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। कहीँ कतै गल्तीहरू भयो भने चाहिँ मलाई माफ गरिदिनु होला। मैले चाहिँ सकेसम्म राम्रो भिडियो बनाउने कोसिस गरिरहेको छु हैन। सो सुरुमा चाहिँ हामीले मोइस्चराइजर लगाउँछौँ हैन, तर मोइस्चराइजर लगाउनुभन्दा अगाडि चाहिँ हाम्रो फेस वास गरेको हुनुपर्छ हैन। हामीले चाहिँ मेकअप गर्दा हाम्रो फेस सफा हुनुपर्छ। सो त्यसपछि चाहिँ म जहिले पनि आईबाट मेकअप स्टार्ट गर्छु। सो मैले चाहिँ आईमा सुरुमा यो कन्सिलर लगाएको छु। यो चाहिँ नेकेडको कन्सिलर प्यालेट हो, प्लस यसमा चाहिँ हाइलाइटरहरू पनि छ हैन। सो मैले चाहिँ सानो ब्युटी ब्लेन्डर लिएर चाहिँ आँखामा चाहिँ एज अ प्राइमर चाहिँ म यो लगाउँछु। सो मैले चाहिँ अघि ब्लेन्डरले लगाएको थिएँ, अब चाहिँ म ब्रसले सबै मेरो आँखाको वरिपरि चाहिँ मजाले नै यो कन्सिलर लगाउँछु हैन। दुवै आँखामा चाहिँ म मजाले नै कन्सिलर लगाएर त्यही ब्रसले नै मैले चाहिँ कन्सिलरहरूलाई सेट गर्छु। सो त्यसपछि चाहिँ मैले आइब्रो कम गरेँ हैन। आइब्रो कम गरेपछि चाहिँ मैले अब मेरो आइब्रो फिल गर्दैछु। हजुरहरूलाई चाहिँ मैले अगाडिको भिडियोमा नि आइब्रो फिल गर्न सिकाइसकेको छु हैन। सो हजुरहरूले यसरी नै आइब्रो फिल गर्नु होला, एकैचोटि प्रडक्ट नलिने हैन। हाम्रो चाहिँ बरु त्यो लिइराख्ने, तर धेरै पटक लिने, एकैचोटि चाहिँ धेरै नलिने कि हैन। यस्तो गर्दा चाहिँ हाम्रो नत्र हामीले एकैचोटि लिएर गऱ्यौँ भने चाहिँ हाम्रो हेभी हुन्छ हैन। सो हामीले चाहिँ हाम्रो मेकअप जहिले पनि नेचुरलमा देखाउनु पर्छ हैन। सो त्यसपछि चाहिँ मैले चाहिँ अब आइब्रो फिल गरिसकेँ, अर्को पनि अफ क्यामेरा हैन। सो अब हेर्नुहोस्, मैले जुन अघि स्माइली आएको थियो नि त्यही कलर युज गर्दैछु हैन। कट क्रिजमा चाहिँ मैले पहिला त्यो कलर लगाइरहेको छु हैन, मेरो क्रिज लाइनमा चाहिँ। सो नेक्स्ट कलर चाहिँ मैले त्यो हल्का त्योभन्दा थोरै डार्क कलरको लिएको छु हैन, हाम्रो क्रिजको लागि चाहिँ हैन। हामीले एकैचोटि हाम्रो कलर लिने हैन कि धेरै कलरहरू खेलाइरहेर मात्रै हैन एउटा कलर लिने। सो त्यसपछि चाहिँ मैले अर्को कलर लिएँ, त्योभन्दा थोरै डार्क सेडमा हैन। त्यसलाई पनि मैले मजाले नै ब्लेन्ड गरेँ। हेर्नुहोस् मेरो पिङ्किस देखिसक्यो हैन। सो मैले चाहिँ पछाडिबाट जुन मेरो आइब्रोको टेल छ नि त्योसँगै चाहिँ मैले लिएर गइसकेको छु है। सो मजाले नै मैले त्यो कलर लिइसकेको छु। हेर्नुहोस् 3-4वटा कलर मिलाएर चाहिँ मैले यस्तो कलर लिएर आएको छु हैन। सो हामीले चाहिँ पछाडि चाहिँ अलि आर्ट सेप बनाउनु भएको हुनाले चाहिँ अलि पछाडिसम्म लिएर जाने। थोरै ब्राउन कलर चाहिँ पहिला हेर्नु सक्नुहुन्छ, तपाईँले हेर्नुभयो होला, मैले ड्याब ड्याब गरेर लगाएँ हैन। यसरी चाहिँ यसले चाहिँ हाम्रो अब एरिया छुट्याउँछौँ क्या हामीले हैन, हाम्रो कट क्रिज गर्ने एरिया छुट्याउँछौँ। सो हेर्नुहोस् मैले मजाले नै अब कट क्रिजलाई गरिसकेँ। सो मैले कट क्रिज बनाएँ। कुनै पनि कन्सिलर लिनु होला हैन। सो मैले लिएँ कि कन्सिलर लिनुपर्छ भन्ने छैन। सो यदि हजुरहरूलाई चाहिँ मैले कुन कन्सिलर युज गरेँ भन्ने छ भने चाहिँ प्लिज मलाई कमेन्टमा गएर कमेन्ट गरिदिनु होला हैन। सो हेर्नु मैले कट क्रिज अब मैले मेरो पछाडि पनि विङ बनाएँ। मैले आई स्याडो पनि त्यसरी विङ आकारले लगाएँ भने मैले अब कन्सिलर पनि त्यसरी नै लगाउँदैछु। हेर्नुहोस् मजाले नै आफ्नो सेप निकाल्ने हैन। हजुरहरूलाई कतिसम्म कट क्रिज गर्न मन छ। सो कट क्रिज गरेको कन्सिलरलाई चाहिँ अब हामी पाउडर लगाउँछौँ। मैले चाहिँ कम्प्याक्ट पाउडर लिएको छु हैन। हजुरहरूले चाहिँ लुज पाउडर लाउनु भयो नि हुन्छ, जुन पाउडर लाउनु भयो भने चाहिँ कम्प्याक्ट पाउडरले चाहिँ यसले चाहिँ हामीले अब यसलाई सेट गर्छौँ कि
सो मैले अफ क्यामेरा अर्को पनि आँखामा गरिसकेँ होइन। सो मैले अब आइलाइनर पनि अफ क्यामेरै लगाएँ। सो आइल्यासेस पनि म अब अफ क्यामेरामै लगाउँछु र मैले चाहिँ यो प्राइमर लिएको छु। यो चाहिँ क्लेभर क्याटको प्राइमर हो। यो चाहिँ एकदम मनपर्छ मलाई। यो प्राइमर चाहिँ मलाई एकदमै मनपर्छ। यस्तो मजाको हुन्छ नि, एकदम वाइटनिङ दिने टाइपको छ क्या यो होइन। प्लस हाम्रो फेसमा चाहिँ थोरै साइनिङ पनि दिन्छ क्या यो प्राइमरले चाहिँ। सो हजुरहरूले पनि यो लिनुभयो हुन्छ होइन। सो यो चाहिँ कुनै पनि पेड प्रमोसनको भिडियो होइन है। मैले जुन प्रडक्ट युज गरिरहेको छु कुनै पनि कम्पनीले मलाई चाहिँ पैसा दिएको छैन होइन। मैले चाहिँ आफूलाई मन परेकै प्रडक्टको रिभ्यू चाहिँ हजुरहरूलाई गरिरहेको छु होइन। सो हेर्नुहोस्, मैले मजाले नै ड्याब ड्याब गरेर फाउन्डेसन लगाएँ। यो चाहिँ नार्सको फाउन्डेसन हो। सो ब्युटी ब्लेन्डरले म मजाले नै ड्याब गर्छु होइन। सो मैले हजुरहरूलाई भनेकै छु ब्युटी ब्लेन्डर चाहिँ मजाले पानीमा भिजाएर बिस्तारै निचोरेर चाहिँ हामीले ब्युटी ब्लेन्डरले हाम्रो फाउन्डेसन युज गर्छौँ होइन। सो त्यसपछि चाहिँ कन्सिलर युज गर्दैछु। कन्सिलर चाहिँ मेरो आँखाको तल होइन, यो चाहिँ हामीले हाइलाइट गर्ने एरियामा चाहिँ हामीले कन्सिलर लगाउँछौँ होइन। सो हेर्नु सक्नुहुन्छ मैले चाहिँ मजाले नै कन्सिलर लगाएको छु। हजुरहरूले पनि यसरी कन्सिलर लगाएर आफ्नो मेकअप यो लुक क्रिएट गर्न सक्नुहुन्छ। सो मैले मजाले कन्सिलर लगाएँ होइन। त्यसपछि चाहिँ मैले अघिकै नेकेडको यो चाहिँ कन्ट्रोल गर्न लागिरहेको छु होइन मैले चाहिँ मेरो फेसलाई। सो यो चाहिँ क्रिममा छ। सो मैले चाहिँ यो धेरै भिडियोमा गरेको थिएन होइन, तर मैले अफ क्यामेरा चाहिँ एकदम धेरै युज गरेको छु। सो आज चाहिँ मैले क्यामेरामै यो युज गर्दैछु होइन। यो चाहिँ क्रिममा हुन्छ। सो मैले चाहिँ मेरो निधार पनि ठुलो भएकोले निधारलाई पनि अब कट गर्दैछु होइन। त्यसपछि चाहिँ मजाले नै यसलाई हामीले ब्लेन्ड गर्नुपर्छ है। सो हेर्नुहोस्, मैले चाहिँ एउटा ब्युटी ब्लेन्डर लिएको छु। मजाले नै ब्लेन्ड गर्नुपर्छ। हामीले चाहिँ कन्सिलर चाहिँ धेरै बेरसम्म स्किनमा राख्नु हुँदैन है, किनभने कन्सिलर एकचोटि सुकिसकेपछि चाहिँ हामीलाई ब्लेन्ड गर्न एकदमै गाह्रो हुन्छ क्या यो एकचोटि ड्राई भएपछि। सो मैले चाहिँ हेर्नु सबै ब्लेन्ड गरिसकेँ। त्यसपछि चाहिँ मैले अघि लगाएको कन्सिलरलाई सेट गर्नको लागि चाहिँ मैले चाहिँ कम्प्याक्ट पाउडर युज गर्दैछु होइन। हजुरहरूले चाहिँ व्हाइट टोन पाउडर युज गर्नुभयो नि हुन्छ, जुनसुकै पाउडर युज गर्नुभयो नि हुन्छ, कम्प्याक्ट पाउडर लुज पाउडर होइन। सो मैले चाहिँ आज कम्प्याक्ट पाउडर ट्राई गरेको छु। यो चाहिँ स्विस ब्युटी भन्नेबाट हो होइन। सो मैले मजाले नै सेट गरेँ मेरो कन्सिलरलाई। त्यसपछि ब्लसर लगाएँ। हामीले चाहिँ ब्लसर जहिले पनि थोरै हाँसेर लगाउन पर्छ है, किनभने हामी हाँस्दाखेरि हाम्रो जुन गाला उठ्छ नि हो त्यही भागमा चाहिँ हामीले चाहिँ ब्लसन गर्न पर्छ। सो मैले चाहिँ मजाले ब्लसन गरेँ होइन। सो त्यसपछि यो हाइलाइटर छ, तर यो हाइलाइटरको नाम चाहिँ गइसक्यो क्या। सो मलाई चाहिँ नाम पनि यादै भएन होइन। सो हेर्नुहोस्, मैले मजाले हाइलाइटर लगाएँ। अघि हामीले जहाँ कन्सिलर लगाएको थियौँ नि हो त्यही हाइलाइटर लगाउने होइन। हाम्रो फेसको उठेको भागहरूमा चाहिँ हामीले हाइलाइटर लगाउँछौँ, नोजमा होइन, फरहेडमा, चिकमा अनि अप्पर लिप्समा। सो त्यसपछि चाहिँ मैले अब मेरो वाटर लाइनमा चाहिँ मैले वाइट कलरको गाजर लगाउँदैछु होइन। यसले चाहिँ मेरो आँखालाई थोरै ठुलो बनाओस् भन्नको लागि होइन। सो मैले आँखा तल चाहिँ अघि हामीले क्रिजमा जुन कलरको स्याडो लगाएको थियौँ हामी चाहिँ त्यही स्याडो चाहिँ वाटर लाइनभन्दा तल लगाउँछौँ। त्यसपछि चाहिँ मैले हुडाको यो न्युड लिपस्टिक लिएको छु होइन। यो न्युड त्यस्तो न्युड पनि होइन होइन, यो चाहिँ मजाको छ क्या यो कलर चाहिँ। मलाई चाहिँ यो कलर एकदमै मनपर्छ। सो यो मेरो फाइनल हो होइन। सो मैले चाहिँ स्प्रे गरेको छैन होइन, मेकअप स्प्रे, किनभने मक्का नै जानु छ र होइन। सो आजको भिडियो यही हो। आशा छ हजुरहरूलाई मन पर्यो होला। सो हजुरहरूले चाहिँ घरमा यो मेकअप लुक क्रिएट गर्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ यो मेकअप मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। अनि थ्याङ्क यू फर वाचिङ। हजुरहरूलाई कुन मेकअप लुक हेर्न मन छ प्लिज कमेन्ट गरिदिनु होला। लभ यू, बाई बाई, ह्याप्पी